हाई, आई एम प्रदीप एन्ड दिस इज माई स्टोरी. मलाई लाग्थ्यो कि म एकदमै बोरिङ छु, केही कामको छैन. म दिनभरि फेसबुकमा स्ट्याटस हालेर बस्थेँ. मलाई नै कुल हुनु थियो, अरू केटाहरू जस्तै फेमस हुनु थियो, एटलिस्ट आफ्नो फ्रेन्डको सर्कलमा. यसको लागि आई वाज लुकिङ फर माई रोल मोडल. मलाई त्यस्तो व्यक्तिको खोजी थियो जो जस्तो म बन्न सकौँ, पर्फेक्ट. मेरो दिमागमा सबैभन्दा पहिला एउटा नाम आयो, कैलाश थापा. कैलाश मेरो कलेजको साथी, पढ्नमा त्यति इन्ट्रेस्ट गर्दैनथ्यो म जस्तै, तर केटाले दामी गिटार हान्थ्यो र गीत पनि बबाल नै गाउँथ्यो. कैलाश साँच्चै के कुल छ, अब म पनि कैलाश जस्तै बन्न ट्राई गर्छु. आज दामी गाना सुनाउँछ है, रिटर्न एन्ड कम्पोज बाई प्रदीप. ल पस्केर बस. ल यसले गीत बना. ल कस्तो भने त सुनिदिइहाल्नु न त. ए बबाल छ नि. ल What a sucking life is this. Who can explain? Who can explain? मैले रियलाइज गरेँ कि सिङ्गिङ मेरो बसको कुरा होइन, तर म त्यत्तिकै हार मान्नेवालामा थिइनँ. हजारौँ मान्छेहरूको भिडमा मलाई केही अलग बन्नु थियो. त्यसको लागि आई निड टु ट्राई समथिङ न्यू, समथिङ युनिक, लाइक प्रभात. प्रभात एक वर्ष अगाडिसम्म लखर लखर हल्लिएर हिँड्थे, अहिले युट्युबमा ब्लग हाल्ने भएर स्टार भइसक्यो. यो गाइज इट्स मी प्रभात. आज तपाईँको सामु म फेरि आइसकेको छु नयाँ ब्लग लिएर. के हो, आज हामी यहाँ छौँ काठमाडौँको. 150K प्लस सब्सक्राइबर्स एन्ड मिलियन्स अफ भ्युज. हि इज मेकिङ अ गुड नेम एन्ड मनी. टिनेज केटीहरू त त्यो भनेपछि यत्तिकै फिदा. प्रभात हैन त्यो? ओ माय गॉड प्रभात, मलाई कस्तो राम्रो लाग्छ प्रभात अनि ओ माय गॉड कति दामी दामी छ नि युट्युबमा ब्लगहरू. कस्तो मन त कति धेरै उसको जम सिल हिज न ओ त्यो जम. एक्सक्यूज मी, क्यान वी हैव अ सेल्फी विथ यू? श्योर भइहाल्छ. ल ल जम. आई थिंक आई शुड ट्राई दिस. वाउ व्हाट एन आइडिया. र अहिले हामी यता फलफुल पकाउन आएको छौँ. यहाँ तपाईँले विभिन्न खाले केरा देख्न सक्नुहुन्छ, कुनै बाङ्गो केरा, कुनै सानो केरा, कुनै ठुलो केरा, अनि यहाँ अङ्गुर पनि छ. र अहिले हामी यो बिहानको मौसममा मन्दिरमा आएका छौँ र धर्मकर्ममा धेरै आस्था गरिरहेका छौँ. मैले भर्खरै घन्टी पनि बजाएँ त्यहाँ, अब म उतै भगवान् कहाँ गएर डोब्नेछु. र तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो होइन? दामी लाग्यो होला है. यस्तो दामी भ्लगहरू कसैले हानेको छैन कि अहिलेसम्म होइन. त यस्तै दामी दामी भ्लगहरू हेर्ने भयो होइन, भोलि पनि मेरो च्यानलमा आउनु होला एन्ड सब्सक्राइब माई च्यानल. थ्याङ्क यू. अपलोड पनि भयो, भपाल दामी ब्लग बनाएँ क्या मैले. अब मेरो ब्लग हेरेर सारा प्रभात सभा सब प्रफ हुन्छ अनि म स्टार. ल अब सुत्नु पऱ्यो, भोलि बिहान उठ्दा
स्टार भइसक्या हुन्छ। कति भ्यू रहेछ हेर्दै हाल्नु नि त। सिक्स भ्युज, जेरो लाइक, थ्री डिसलाइक, एउटा कमेन्ट आएछ, तोर पेसाला काम नपाए बरु तँ भनेर बस, जेपेटी भिडियो नबना। मेरो दिमागमा एउटै प्रश्न बारम्बार आइरहेको थियो, म किन फेल भइरहेको छु, कहाँनिर मिस्टेक भइरहेको छ। तर मैले हार मानिनँ। आई ट्राइड समथिङ डिफरेन्ट, आई ट्राई टु बी लाइक सरोज। सरोज न त सिङ्गर हो न त भ्लगर नै, हि इज जस्ट अ रेगुलर गाई लाइक मी। फरक यति थियो कि हि ह्याड अ बोल्ड पर्सनालिटी देन मी बिकज अफ हिज दारी। मैले पनि दारी बनाउन सक्दो कोसिस गरेँ। हाउ टु ग्रो दारी, स्याप्प दारी, दालचिनी एक चम्चा, कागतीको रस भयो, लसुन, मेरो दारी आउने पेस्ट। अब यति लाएपछि भोलि बिहान दारी च्याप्प। धेरै हप्ता खेर फ्याले दारी बनाउन, धेरै तरिका अपनाए, तर प्रकृतिले नदिएको कुरा अह म सरोज जस्तो पनि हुन सकिनँ। म साँच्चै निराश भएको थिएँ। मलाई लागेको थियो कि आई विल रिमेन फेलियर फर रेस्ट अफ माई लाइफ। तर एक दिन मेरो साथी राजु मलाई भेट्न मेरो घरमा आयो र सब कुरा चेन्ज भयो। ओ प्रदीप, के छ यार? अरे रजु यार, के छ साला, कता बिजी छस् यार त? यसो भेटघाट पनि छैन, जङ्सनतिर पनि भेटघाट हुँदैन, यसो आउने गर्न यार। म के बिजी हुँदैन यार, त बिजी होला सि ब्याङ्कर परिस, बिहानदेखि बेलुकासम्म तेरो अनुहारै देख्न गाह्रो हुने। तिमीहरू सबले प्रोग्रेस गर्यो यार लाइफमा, मैले मात्रै के गर्न सकिनँ। तेरो कमजोरी के हो थाहा छ तँलाई प्रदीप? तँ जस्तो बन्न खोजिरहेछस्, सबभन्दा पहिला तँ अरू जस्तो बन्न छोड दे यार। तँभित्र रहेको हिडन ट्यालेन्टलाई चाहिँ एक्सप्लोर गर्ने प्रयास गर कि, तँभित्र रहेको हिडन ट्यालेन्टलाई एक्सप्लोर गर्ने प्रयास गर, एक्सप्लोर गर्ने प्रयास गर। ओहो प्रदीप दाई, तपाईँले अस्ति हाल्नुभएको फेसबुक स्ट्याटस कस्तो खतरा आयो मलाई। बबाल स्टोरी छ मित्र, लेख्न चाहिँ दामी लेख्ने हो। रे प्रदीप दाजु, तपाईँ क्या बढिया स्ट्याटस लेख्नुहुन्छ फेसबुकमा, काश हाम पनि तपाईँ जस्तै लेख्न सक्ने भए, काश हाम पनि तपाईँ जस्तै लेख्न सक्ने भए। कति गलत थिएँ म, जो सधैँ अरू जस्तो बन्न खोजिरहेँ। मैले यो रियलाइज गरिनँ कि अरू कतिजना छन् जो म जस्तो बन्न खोजिरहेका छन्। म आफ्नो मिस्टर पर्फेक्ट खोज्नलाई भौतारिरहेँ, तर धेरै पछि मात्र आभास भयो कि मेरो मिस्टर पर्फेक्ट म आफै हुँ। साँच्चै बेवकुफ थिएँ म। यु वोन्ट बिलिभ कि मैले मेरो लाइफको 2 इयर्स खर्च गरेँ जस्ट टु बी लाइक अदर्स। म मात्र होइन, मलाई विश्वास छ मोस्ट अफ यु गाइज डिड सो। यदि म अझै पनि अरू जस्तो बन्न खोजिरहेको भए सायद आज म यो स्थानमा तपाईँहरूको माझमा आफ्नो बुकको 1 मिलियन कपी सोल पार्टी सेलिब्रेट गरिरहेको हुँदैन थियो होला। र अन्त्यमा म यो भन्न चाहन्छु कि इफ यु वान्ट टु बी युनिक, trust yourself and find your Mr. Perfect within you. Thank you.